उसले चाहिँ क्लास नाइनमा हुँदाखेरि इकोनोमिक्स लियो, टेनमा हुँदा इकोनोमिक्स लियो, र अहिले इलेभेन्थमा आएपछि चाहिँ उसले साइन्स सब्जेक्ट लियो होइन, फिजिकल ग्रुप चाहिँ लियो होइन उसले, र उसलाई चाहिँ अहिले म्याथमेटिक्समा एकदम प्रब्लम छ, किन अरू सब्जेक्टहरू चाहिँ उसले लगभग गऱ्यो होइन, राम्रोसँगै गरिरहेको छ, बट म्याथमेटिक्समा चाहिँ एकदम गाह्रो छ, किनकि म्याथ्समा पहिलाको हाम्रो अप्सनल म्याथको कन्सेप्टहरू आउँछ, त्यो भएर उसलाई गाह्रो भयो, यो कन्डिसनमा के गर्ने। सो यसको लागि चाहिँ तिनवटा सोल्युसनहरू छ होइन, त्यो मध्येमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो सोल्युसन नम्बर थर्ड हुन्छ, र हाम्रो फर्स्ट सोल्युसन चाहिँ के हो भन्दा स्ट्रिम नै चेन्ज गर्ने है। अब उसलाई यति गाह्रो लाग्छ म्याथमेटिक्स होइन, उसले पछाडि पछाडिको पनि च्याप्टरहरू हेर्दै गर्छ, र उसलाई यदि गाह्रो लाग्यो मलाई म्याथमेटिक्सतिर जाने मन लागेन भने उसले अहिले पनि चेन्ज गर्न पाउँछ आफ्नो स्ट्रिमलाई होइन, ऊ अहिले साइन्स पढ्दैछ भने म्यानेजमेन्टमा जान नि पाउँछ, यसरी उसले स्ट्रिम चेन्ज गर्छु भन्यो भने पाइन्छ। बट मलाई के लाग्छ भने यदि उसले 9-10 इकोनोमिक्स लिएर अनि क्लास 11 आएर साइन्स लिन्छ भने चाहिँ ऊ प्यासनेट छ, उसलाई साइन्स सब्जेक्ट मनपर्छ, त्यो भएर उसले लिएको होला होइन। सो यदि त्यस्तो हो भने चाहिँ साइन्स सब्जेक्ट नछोडेको राम्रो, किनकि स्टार्टिङमा गाह्रो लाग्ने हो, पछि गएर हामीले त्योसँग युज टु भन्छ, बानी पर्दै जान्छ र सजिलो हुँदै जान्छ। एन्ड अर्को एउटा कुरा, सानो कुरा म के जोड्छु भने, यदि कोही पनि स्टुडेन्टले यो सोचेर कि मेरो क्लास 10 ए प्लस ग्रेड आयो होइन, मेरो 4 GPA आयो, त्यो भनेर यदि साइन्स चुज गर्दैछ भने सबभन्दा रङ भन्छु म यसलाई, किनकि क्लास 10 एक त इक्जामै भएन एसीको होइन, एन्ड कसरी हाम्रो ए प्लस आयो त्यो कुराहरू थाहै छैन एक त, अर्को भनेको एससीमा बी प्लस आएकोहरूले नि पछि गएर साइन्स लिएर राम्रो गरेको हुन्छ, अर्को भनेको एससीमै टप गरेर पनि इन्ट्रान्समा नामै ननिकाल्न सक्ने स्टुडेन्टहरू नि हुन्छ। यदि उसले इन्ट्रान्समा नाम निकाल्यो भने पछि गएर सब्जेक्ट लाग्नेहरू त धेरैभन्दा धेरै हुन्छ। इभन मेरो पनि फर्स्ट टर्मिनल, क्लास 11 फर्स्ट टर्मिनलमा फिजिक्स सब्जेक्ट लागेको थियो, यो कुरा मैले अलरेडी भनिसकेको छु, यो वाला भिडियोमा गएर हेर्नु होइन, यदि हेर्नु भएन भने एकदम इम्पोर्टेन्ट भिडियो छ जो स्टुडेन्ट अहिले क्लास 11 इन्टर गर्दैछन्। एन्ड अब चाहिँ यही कन्टेन्टमा कुरा गरौँ, सबभन्दा फर्स्ट भनेको तपाईँले स्ट्रिम चेन्ज गर्न सक्नुहुन्छ यदि त्यस्तो गाह्रो लागेछ भने, बट म रिकमेन्ड गर्दिनँ स्ट्रिम चेन्जको लागि। सेकेन्ड सोल्युसन के हुन्छ भन्दाखेरि सब्जेक्ट चेन्ज गर्ने। अब यस्तो होइन कि तपाईँले म्याथमेटिक्स पढ्नै पर्छ भन्ने कम्पलसरी छैन है, अब तपाईँको टार्गेट यदि इन्जिनियरिङै हो भने त म्याथमेटिक्स नै पढ्नु पऱ्यो, होइन भने यदि अरू फिल्डमा डक्टरमा अन्ततिर पनि जाने सोच छ, डक्टर मात्रै मैले किन भनेको भन्दा किनकि यही हामीलाई छिटो बुझिन्छ क्या, यही यदि हामी बायोलोजी ग्रुप लियो भने हामी जाने भनेको डक्टरमा भन्ने छिटो बुझिन्छ, नत्र बायोलोजी ग्रुप लिएर अरू धेरै स्ट्रिम छ। इभन म आफै पनि डक्टर होइन, मैले बायोलोजी ग्रुप लिएको हो, बायोलोजी सब्जेक्ट लिएको हो। तपाईँले अर्को भनेको सब्जेक्ट चेन्ज गर्दा पनि हुन्छ, गर्न सक्नुहुन्छ यदि त्यस्तो गाह्रो लागेछ म्याथमेटिक्स भने, गो फर बायोलोजी। बायोलोजी अलि बढी इजियर पर्छ, त्यसमा म्याथको कन्सेप्ट जिरो हुन्छ होइन, एउटा केही पनि नजान्ने, म्याथमा केही पनि नजान्ने छ भने नि उसले नि बायोलोजी कटाउन सक्छ, किनकि बायोलोजीमा मेन भनेको लङ क्वेसन र सर्ट क्वेसन, यदि जसले गर्न जानेछ उसले गर्न सक्छ, भेरी सर्ट क्वेसन हामीलाई सरहरूले पढाउँदा फेरि यदि याद गर्न सकियो भने बेस्ट हुन्छ। र अर्को भनेको चाहिँ जो स्टुडेन्टहरू बायोलोजी ग्रुप हुनुहुन्छ उनीहरू चाहिँ के गर्नु भने, टिचरलाई ओल्ड इज गोल्डको हरेक भेरी सर्ट क्वेसनहरू गराउने भन्नु होइन, किनकि तपाईँलाई पछि बोर्ड एक्जामको बेलामा चाहिन्छ, र यस्तो होइन तपाईँले सबै घोक्नुपर्छ भन्ने जरुरी छैन, बट ओल्ड इज गोल्डमा भएको सबै भेरी सर्ट क्वेसनहरू टिचरलाई एक न एकचोटि चाहिँ पढाउने नै भन्नु, त्यो भयो भने तपाईँलाई याद हुन्छ माइन्डमा होइन, तपाईँले आफैले रिभिजन पनि गरिराख्नुहुन्छ। सो अब चाहिँ हामी कुरा गर्छौँ हाम्रो मोस्ट इम्पोर्टेन्ट कुराको बारेमा होइन, एन्ड थर्ड र सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ के छ भने, तपाईँहरूले म्याथमेटिक्स नै लिने, म इन्जिनियरै बन्ने सोच छ मेरो होइन, र मैले पहिला अब साथीहरूले भनेर अथवा टिचरहरूले भनेर गर्दाखेरि मैले इकोनोमिक्स सब्जेक्ट लिएँ, अहिले आएर मलाई पछुतो लागिरहेछ। एउटा त के भने, म्यानेजमेन्ट सब्जेक्ट एकदम बेस्ट सब्जेक्ट हो है मेरो हिसाबमा, र सायद ओल्डकै हिसाबमा, किनकि यसले फाइनेन्स रिलेटेड कुराहरू एकदम सिकाउँछ, र हामीलाई लाइफमा चाहिने भनेकै त्यही कुराहरू हो, त्यो भएर अब म होइन, म साइन्स पढेको स्टुडेन्ट हो, म अहिले आएर त्यो कुराहरू सिक्न पर्छ जुन चाहिँ एउटा म्यानेजमेन्ट स्टुडेन्टले क्लास 11-12 सिकिसकेछ अलरेडी, भनेपछि तपाईँ आफै बुझ्नु, हामीलाई साइन्समा त्यो कुराहरू पढाइँदै पढाइँदैन, फाइनेन्स रिलेटेड कुराहरू पढाइँदै पढाइँदैन। यदि तपाईँले अलरेडी इकोनोमिक्स सब्जेक्ट लिनुभयो भने जाँदा हुन्छ म्यानेजमेन्ट सब्जेक्टमा, किनकि यदि तपाईँलाई लाग्छ म्यानेजमेन्ट सब्जेक्ट नराम्रो, साइन्स सब्जेक्ट राम्रो भन्ने लाग्छ भने यु आर भेरी भेरी रङ,
त्यस्तो हुँदैन. म्यानेजमेन्ट सब्जेक्ट त दि बेस्ट द बेस्ट द बेस्ट. हुन त अब प्र्याक्टिकल नलेज त त्यति छैन है, नेपालको कुनै पनि एजुकेसन सिस्टममा प्र्याक्टिकल नलेज छँदै छैन. हामीलाई टिचरले भन्नुभएको थियो कि एउटा कुरा है, अब सानो स्टोरी फेरि जोडेँ मैले, सरले चाहिँ बाहिरको कन्ट्रीबाट चाहिँ आफ्नो मास्टर्स गर्नुभएको अरे होइन, ब्याचलर मास्टर्स गर्नुभएको अरे ब्राजिल कि समथिङ कुन कन्ट्रीबाट हो सरले मास्टर्स गर्नुभएको अरे. उहाँ चाहिँ के गर्छ भन्दा फर्मुलाहरू जुन हुन्छ नि म्याथमेटिक्सको फर्मुलाहरू एउटा पनि याद गर्नै नपर्ने रे क्या, सबै फर्मुलाहरू इक्जाममै इक्जाम सेन्टरमै दिन्थ्यो अरे सबै फर्मुलाहरू. एन्ड हामीलाई चाहिँ यो थाहा हुनु पऱ्यो कि कुन चाहिँ क्वेसनको लागि कुन चाहिँ फर्मुला युज गर्नुपर्ने हो त्यो कुरा थाहा हुनुपर्ने रे. त्यस्तो नेपालमा छैन र राइट पनि हो त्यो, किनकि फर्मुला त हामीलाई चाहिँदैन कहीँ पनि. हामीलाई मेन चाहिने भनेको त त्यो क्वेसनलाई सल्भ गर्ने कुरा हो. एन्ड हाम्रो नेपालमा त्यस्तो छैन, फर्मुला सबै आफैले घोक्नुपर्छ. सरले पनि त्यही भनिराख्नु भएको थियो होइन, उहाँको कति प्र्याक्टिकल नलेज, उहाँ थ्योरीभन्दा बढी प्र्याक्टिकल पढाइराखेको हुन्छ. बट यहाँ के छ, हाम्रो थ्योरी बढी इम्पोर्टेन्ट छ ऱ्यादर देन प्र्याक्टिकल है. हामी दुईवटा सोल्युसनको बारेमा चाहिँ कुरा गरिसक्यौँ, अब हाम्रो थर्ड सोल्युसनको बारेमा कुरा गरौँ. सबभन्दा सुरुमा एउटा फ्याक्ट, वर्ल्डमा जे जे कुराहरू पनि छ, जुन पनि टपरहरू छ अथवा सक्सेसफुल पिपलहरू छ, उनीहरू सबै आफैले सिकेर सक्सेस भएको हुन् होइन. सेल्फ इम्प्रुभमेन्ट सेल्फ एजुकेसन इज द बेस्ट भन्छ होइन. बरु म होइन सोर्सहरू भनिदिन्छु कहाँ कहाँबाट पढ्ने कसरी पढ्ने भनेर. बट म्याथ त हो नि, हामी पहिलेदेखि पढिरहेको अप्सनल म्याथ भनेर त्यति गाह्रो छैन. क्लास 9-10 त सजिलो छ, एउटा दुइटा कुराहरू गाह्रो छ, तर त्यो गाह्रो कुराहरू पढ्नु पर्दैन हामीले पछि गएर, त्यो भएर सिक्न सकिन्छ. एन्ड एउटा च्यानल छ होइन, नेम मलाई याद भएन, म यहाँ त्यसको स्क्रिनसट लगाइदिन्छु. यो च्यानलमा गएर पनि हेर्नु, अब जस्तो कि के हुन्छ भने, अब एकदम प्र्याक्टिकल वेमा रियालिटीको कुरा गरौँ होइन. सपोज गरौँ एउटा च्याप्टर छ मेट्रिक्स, मेट्रिक्स भन्ने हामीलाई एकदम नयाँ लाग्छ यदि हामी क्लास 9-10 अप्सनल म्याथ पढेनौँ भने, किनकि बक्स बक्स हुन्छ के हुन्छ त्यो भएर नयाँ लाग्छ होइन. बट त्यसलाई के गर्ने, सिम्पल जाने युट्युबमा जाने, गएर सर्च गर्ने मेट्रिक्स इन नेपाली भनेर सर्च गऱ्यो भने एकजना टिचर हुनुहुन्छ, मलाई नेम याद आएन होइन, मैले पहिल्यै नै रिकमेन्ड गरेको थिएँ त्यो च्यानललाई, त्यसमा भन्नुभयो टिचरले मेट्रिक्सको बारेमा डिटेलमा. नत्र मेट्रिक्स भनेर सर्च गरेपछि यदि हिन्दी बुझ्नुहुन्छ भने त्यसमा नि भन्नुहुन्छ. एन्ड अर्को एउटा कन्फ्युजन भनेको के आउँछ भने, अब मैले क्लास 11 म्याथलाई कन्टिन्यू गर्ने कि क्लास 9-10 अप्सनल म्याथ पढ्न जान्छ नि म फेरि भन्नेवाला, यो कन्फ्युजन आउला होइन. एन्ड अब एउटा कुरा भनेको, भ्याइन्छ भने जाँदा हुन्छ 9-10 अप्सनल म्याथ पढ्नलाई, बट त्यसको लागि 2 टाइम हामीसँग छैन, हामीलाई सर्टकटमा छिटो गर्न छ. त्यो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा, क्लास 9-10 कन्सेप्टहरू छोडिदिउँ अहिलेलाई, अहिले चाहिँ हामी क्लास 11 कन्टेन्ट हेर्न जाऊँ. कन्टेन्टमा के छ, मेट्रिक्सको कुरा आयो, मलाई मेट्रिक्सको बारेमा थाहा छैन, गएँ गुगलमा गएँ सर्च गरेँ अथवा युट्युबमा गएँ सर्च गरेँ, मेट्रिक्सको बारेमा अलिअलि बुझेँ, एउटा दुइटा भिडियो हेरेपछि बुझिन्छ. बट यहाँ सबभन्दा मेजर भनेको चाहिँ तपाईँले आफ्नो बुक जुन छ म्याथमेटिक्सको, त्यो बुकबाट पढ्नुपर्छ. बुकबाट पढ्ने भनेको के हो, सेल्फ एजुकेसन हो, यो चाहिँ आफैले सिकेको कुरा हो. एन्ड अर्को भनेको त प्र्याक्टिस, म्याथ इज प्र्याक्टिस, म्याथ इज इक्वल टु प्र्याक्टिस. जति बढी प्र्याक्टिस गर्यो त्यति आउने हो. एन्ड स्टार्टिङमै डर लाग्छ, कि इभन साइन्सकै स्टुडेन्टलाई पनि म्याथमेटिक्स देख्दा फेरि डर लाग्छ स्टार्टिङमै. सजिलो हुन्छ पढ्दै जानु, प्र्याक्टिस गर्दै जानु, आफैले पढ्नु, आफैले पढ्नु. द मोर यु प्र्याक्टिस द मोर यु लर्न. एन्ड त्यति बेलासम्मलाई चाहिँ यो एन्ड स्क्रिनमा जुन भिडियो छ त्यो भिडियोलाई गएर हेर्नु होइन.